सो हेलो एभ्रिवान, आज चाहिँ म पूर्वाञ्चल युनिभर्सिटीको थर्ड सेमको सिभिलको प्र्याक्टिकल नम्बर 1 को बारे डिस्कस गर्दैछु। सो हेर्न सक्नुहुन्छ लिनियर डिस्टेन्स मेजरमेन्ट अन फ्ल्याट ग्राउन्ड। सो अब्जेक्टिभ के छ भन्दाखेरि टु डिटरमाइन पेसिङ फ्याक्टर इन्डिभिजुअली टेकिङ डिस्टेन्स अबाउट 30 मिटर अन प्लेन ग्राउन्ड, टु डिटरमाइन डिस्टेन्स बाई पेसिङ एन्ड टेपिङ between two stations by locating intermediate points by ranging to calculate precision and accuracy. So linear distance measurement on flat ground को objective के छ भन्दाखेरि पेसिङ फ्याक्टर निकाल्नु पर्यो। फर्स्टमा पेसिङ फ्याक्टर निकाल्नु पर्यो अनि इन्डिभिजुअली टु डिटरमाइन पेसिङ फ्याक्टर इन्डिभिजुअली। सो के गर्नु पर्यो भन्दाखेरि पहिला 30 मिटर नाप्नु पर्यो ग्राउन्डमा, प्लेन ग्राउन्डमा, अनि इन्डिभिजुअली आफ्नो पेसिङ फ्याक्टर निकाल्नु पर्यो। To determine distance by pacing and taping between two stations by locating intermediate points by ranging. त्यसपछि to determine distance by pacing and taping. So पेसिङ गरेर र टेपबाट नापेर त्यो हामीले 30 मिटर जुन डिस्टेन्स लियो हामीले 30 मिटर, त्यहाँ पेसिङ र टेपिङ गरेर डिस्टेन्स निकाल्नु पर्यो। अनि त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि इन्टरमिडिएट पोइन्ट्सहरू पनि लिनुपर्छ रेन्जिङ गरेर, त्यो बिचबिचमा पनि आइएस लिनुपर्छ अनि बिचबिचमा नि पोइन्टहरू लिनुपर्छ रेन्जिङ गरेर। टु क्यालकुलेट प्रिसिजन एन्ड एकुरेसी भनेको प्रिसिजन र एकुरेसी निकाल्नलाई। सो हेर्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट युज र क्वान्टिटी। टेप, पेक्स, रेन्जिङ रड, एरो, हमर। टेप कतिवटा, टेप एउटा, पेक्स 3टा, रेन्जिङ रड्स 3टा, एरोज 3टा, हमर एउटा। सो टेप भनेको के हो हेर्न सक्नुहुन्छ। टेप्स आर युज इन सर्वेइङ फर मेजरिङ होरिजेन्टल, भर्टिकल अर स्लोप डिस्टेन्स। टेप्स आर इस्युड इन भेरियस लेन्थ्स एन्ड विड्थ्स एन्ड graduated in a variety of weights. Cloth or linen tape, metallic tape, steel tape, इनबार टेप। सो टेप भनेको चाहिँ एउटा सर्वेमा युज गर्ने एउटा डिभाइस हो जसले चाहिँ होरिजेन्टल, भर्टिकल र स्लोप डिस्टेन्स मेजर गर्छ। सो टेप्स आर युज इन भेरियस लेन्थ एन्ड विड्थ एन्ड ग्रेजुएटेड इन भेराइटी अफ विड्थ भनेको टेपलाई यसरी डिजाइन गरेको छ, भेरियस लेन्थ्स एन्ड विड्थ्समा डिजाइन गरेको छ। सो फलोइङ टाइप हेर्न सक्नुहुन्छ। क्लोथ अर लिनेन टेप, मेटालिक टेप, स्टिल टेप, इनबार टेप। सो क्लोथ अर लिनेन टेप भनेको मेड अफ क्लोजली वुभन लिनेन। सो मेड अफ क्लोजली वुभन लिनेन भएन भने क्लोथ अर लिनेन टेप। अनि मेड अफ भार्निस स्ट्रिप भन्यो भने मेटालिक टेप। अनि डेलिकेट स्टिल टेप भनेको चाहिँ डेलिकेट इन्स्ट्रुमेन्ट युज टु मेजर डिस्टेन्स मोर एक्युरेटली। अनि इनबार टेप भनेको इट गिभ्स भेरी हाई डिग्री अफ प्रिसिजन। सो हेर्न यस्तै हुन्छ। अनि सेकेन्डमा रहेको छ पेक। So wooden peg are used to mark the position of the stations or terminal points of a survey line. They are made of stout timber, generally 2.5 cm to 3 cm and 15 cm long, tapered at the end. They are driven at ground with the help of wooden hammer and kept about 4 cm projecting above the surface. भनेको के भन्दाखेरि वुडन पेग भनेको चाहिँ एउटा यस्तो टिम्बरको एउटा स्ट्रक्चर हो जुन चाहिँ अबाउट 2.5 cmदेखि 3 cm हुन्छ अनि 15 सेन्टिमिटर जति लामो हुन्छ। अनि त्यो अलिक चुच्चो हुन्छ क्या तलतिर चुच्चो हुन्छ होइन। सो थिकनेस 15 सेन्टिमिटर हुन्छ होइन। यस्तो भयो भने थिकनेस 15 cm हुन्छ। अनि यो भनेको 2.5 टु बेस मान्न सक्नुहुन्छ। यो बेस भनेको 2.5 cmदेखि 3 cm हुन्छ। अनि ट्यापर्ड एट द एन्ड भनेको तलतिर चुच्चो हुन्छ अनि त्यो दे आर ड्राइभन एट द ग्राउन्ड विथ हेल्प अफ वुडन हमर एन्ड केप्ड अबाउट 4 cm प्रोजेक्टिभ अबाउट द सर्फेस भनेको चाहिँ नि। सो यो वुडन पेगको तलको चुच्चोलाई चाहिँ वुडन हमरले तल हान्छ अनि 4 cm प्रोजेक्टिभ अबाउट द सर्फेस भनेको एटलिस्ट 4 cm जति चाहिँ भित्र पठाउँछ, भित्र गाड्छ भनौँ न।
हैन त्यही हो। अब थर्डमा छ रेन्जिङ रड्स। अब रेन्जिङ रड्स आर जेनरली 2 or 3 meter long. The bottom is provided with heavy iron point in alternate rod. They are used to range some intermediate points in a survey line. So ranging rod भनेको चाहिँ एउटा 2 देखि 3 मिटर लामो एउटा मेटल जस्तो एउटा रड हुन्छ, रडै भनौँ न। अनि द बटम इज प्रोभाइडेड विथ हेभी आइरन पोइन्ट। सो त्यो रेन्जिङ रडको तलतिर एउटा हेभी आइरन पोइन्ट हुन्छ। दे आर युज टु रेन्ज सम इन्टरमिडिएट पोइन्ट्स इन अ सर्भे लाइन। सो यो रेन्जिङ रड कुन बेला काम लाग्छ भन्दाखेरि त्यो हामीले रेन्ज गर्दा इन्टरमिडिएट पोइन्टलाई रेन्ज गर्न काम लाग्छ सर्भे लाइनमा। सो यहाँ हेर्न सक्नुहुन्छ फिगरहरू। सो यहाँ एरो रहेको छ, एरोको यस्तो हुन्छ होइन 4 mm डायमिटर एरोको फिगर यही हो। अनि वुडन पेग भनेको यो जेनरली 2.5 cm देखि 3 cm हुन्छ। सो यहाँ फिगरमा 3 cm र 3 cm को लिएको छु मैले। सो 3 cm र 3 cm भयो अनि थिकनेस भनेको 1.5 cm भयो। अनि यो चाहिँ नि एजतिर चुच्चो हो। सो वुडन पेग भनेको। सो हमर भनेको नर्मल्ली तपाईँले बुझ्न सक्नुहुन्छ यस्तो हुन्छ। अनि रेन्जिङ रड भनेको त्यही हो। यो 3 मिटर भयो, यो 3 सेन्टिमिटर रेन्जिङ रड। अनि यहाँ चाहिँ डिफ्रेन्ट कलरले गरे हुन्छ, यसरी ओरिएन्टेसन गरे हुन्छ। सो मेजरिङ टेप पनि हेर्न सक्नुहुन्छ। सो एरोज आर also known as making pins. They are made of steel. They are made of steel wipes of 1 mm diameter, and length may vary from 25 cm to 50 cm. One end of arrow is bent into a loop of circle of 50 cm diameter, and other end is pin jointed. An arrow is inserted on the ground after very chain length measured on the ground. Other end is bent into loops as circle for the facility of carrying. सो एरोज भनेको चाहिँ के भन्दा एरोजलाई चाहिँ हामीले मेकिङ पिन्स पनि भन्न सक्छौँ क्या। अनि दे आर मेड अफ स्टिल वाइप्स अफ 1 mm डायमिटर भनेको एरोज भनेको स्टिलबाट बनेको हुन्छ अनि 1 mm जति डायमिटर हुन्छ। एन्ड लेन्थ मे भ्यारी फ्रम 25 cm टु 50 cm भनेको जति पनि लामो हुनसक्यो कि यसरी जति पनि लामो हुनसक्यो कि यो जति पनि लामो हुनसक्यो। अनि त्यसपछि one end of arrow is bent into a loop of circle of 50 cm diameter भनेको यही हो। यो दुईटा इन्डमा एउटा इन्ड चाहिँ हाम्रो यसरी डायमिटरमा बनेको हुन्छ भने अर्को इन्ड चाहिँ चुच्चो हुन्छ। अर्को अदर इन्ड इज पिन जोइन्टेड। एन एरो इज इन्सर्टेड अन द ग्राउन्ड आफ्टर भेरी चेन लेन्थ मेजर अन द ग्राउन्ड। अदर इन्ड इज बेन्ड इन्टु लुप एज सर्कल फर द फेसिलिटी अफ क्यारिङ भनेको एन एरो इज इन्सर्टेड अन द ग्राउन्ड आफ्टर भेरी चेन लेन्थ मेजर्ड। सो हामीले चाहिँ सर्वेमा चेन लेन्थ मेजर गरेपछि एरोलाई चाहिँ ग्राउन्डभित्र हाल्न मिल्छ। अनि त्यो चुच्चो तल बढ्ने भयो अनि त्यो डल्लोवाला रिङवाला माथि बढ्ने भयो। सो रिङवाला माथि परेपछि सो अदर एन्ड इज बेन्ट इन्टु लुप एज सर्कल फर फेसिलिटी अफ क्यारिङ। सो त्यहाँबाट हामीले केही न केही त्यो क्यारी गरेर लान सक्छौँ, त्यही हो। सो अर्को 5 नम्बरमा छ हमर इज एन ह्यान्ड टुल युज फर फिक्सिङ एरोज एन्ड पेक्स इन ग्राउन्ड। सो हमर भनेको त्यही हो, ह्यान्ड टुल हो एउटा जुन चाहिँ हामी एरोज पेक्सहरू चाहिँ फिक्स गर्नलाई काम लाग्छ। सो थ्योरी हेर्न सक्नुहुन्छ। सर्भिङ इज अ आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ द distinctive features on, above or beneath the surface of earth by means of direct or indirect measurements of distance, direction and elevation. Surveying is the basic requirement of all civil engineering projects. It is mainly used for following purposes: to fix national and state boundaries, to establish control points, to prepare topographic map of land surface of the earth, to execute hydrographic and oceanographic charting on and mapping. सो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सर्भिङ एज अ आर्ट अफ डिटरमाइनिङ द पोजिसन। सो सर्वे भनेको चाहिँ एउटा रिलेटिभ पोजिसन अफ डिस्टिङटिभ फेजर्स जुन चाहिँ हाम्रो अर्थभन्दा माथि छ, अर्थमा छ र अर्थभन्दा तल सो त्यसको पोजिसन निकाल्ने एउटा आर्ट हो।
by means of direct or indirect measurements of distance, direction and elevation. So यो हामीले अर्थमा हामीले डिस्टिङ्क्टिभ फेचर्सको डिटरमाइन को रिलेटिभ पोजिसन डिटरमाइन गर्छ होइन. अर्थ अथवा अर्थभन्दा तल वा अर्थभन्दा माथि बाई द मिन्स अफ डाइरेक्ट अर इन्डाइरेक्ट मेजरमेन्ट्स अफ डिस्टेन्स, डिरेक्सन एन्ड एलिभेसन भनेको यो आर्टलाई चाहिँ हामी सर्वेइङ भन्न सक्छौँ. सो सर्वेइङ इज द बेसिक रिक्वायरमेन्ट अफ अल सिभिल इन्जिनियरिङ प्रोजेक्ट्स. भनेको सर्वे भनेको चाहिँ नि सिभिल इन्जिनियरिङको हरेक सबै प्रोजेक्टमा काम लाग्छ क्या. सो इट इज मेनली युज फर फलोइङ पर्पोज टु फिक्स नेसनल एन्ड स्टेट बााउन्ड्रिज. भनेको नेसनल र स्टेट बााउन्ड्रिजहरू फिक्स गर्नलाई पनि काम लाग्छ, कन्ट्रोल पोइन्ट्सहरू इस्टाब्लिस गर्नलाई काम लाग्छ, टोपोग्राफिक म्याप अफ ल्यान्ड सर्फेस अफ अर्थ बनाउनलाई काम लाग्छ, अनि हाइड्रोग्राफिक र ओसेनोग्राफिक चार्टिङ एन्ड म्यापिङको लाई एक्जिक्युट गर्न पनि सर्वेको काम लाग्छ. सो सर्वे इज क्लासिफाइड इन्टु द फलोइङ डिभिजन्स. भनेको सर्वेलाई चाहिँ हामी दुई तरिकाबाट सर्वेलाई चाहिँ हामी यो यस्तो तरिकाबाट हामी डिभाइड गर्न सक्छौँ. सो अन द बेसिस अफ प्राइमेरी डिभिजनमा दुईवटा रहेको छ, प्लेन सर्वेइङ, जियोडेटिक सर्वेइङ. त्यस्तै अन द बेसिस अफ पर्पोज अफ सर्वेमा इन्जिनियरिङ सर्वे, जियोलोजिकल सर्वे, मिलिटरी सर्वे, माइन सर्वे, आर्कियोलोजिकल सर्वे रहेको छ. त्यस्तै अन द बेसिस अफ फिल्डमा ल्यान्ड सर्वे, हाइड्रोग्राफिक सर्वे, एस्ट्रोनोमिकल सर्वे. अन द बेसिस अफ फिल्डमा ल्यान्ड सर्वे, हाइड्रोग्राफिक सर्वे, एस्ट्रोनोमिकल सर्वे. त्यस्तै अन द बेसिस अफ इन्स्ट्रुमेन्ट युजमा चेन सर्वे भयो, कम्पास सर्वे, प्लेन टेबल सर्वे, एरियल सर्वे, थियोडोलाइट सर्वे, ट्याकियोमेट्रिक सर्वे भयो. यो टिए हो है फेरि. ट्याकियोमेट्रिक सर्वे, फोटोग्रामेट्रिक सर्वे, ट्रायङ्गुलेसन सर्वे. सो प्रिन्सिपल अफ सर्वे चाहिँ हाम्रो यस्तो रहेको छ, वर्किङ फ्रम होल टु पार्ट. दिस इज द मेन प्रिन्सिपल अफ द सर्वेइङ. भनेको यो वर्किङ फ्रम होल टु पार्ट भनेको चाहिँ हाम्रो सर्वेको बेसिक प्रिन्सिपल नै हो, मेन प्रिन्सिपल नै हो. To achieve this in an actual practice, sufficient number of primary control points are established with higher precision around the area to be surveyed. भनेको हामीले जति नै एरिया लिन्छौँ सर्वे गर्नको लागि, त्यसमा चाहिँ हामी यो प्रोसेस गर्नलाई चाहिँ हामीले सफिसियन्ट नम्बर अफ प्राइमेरी कन्ट्रोल पोइन्ट्स चाहिँ हामीले इस्टाब्लिस गर्छौँ, जसको चाहिँ हायर प्रिसिजन होस् के. फर्दर डिटेल्स आर सर्वे विथ द हेल्प अफ माइनर कन्ट्रोल पोइन्ट्स विथ द प्राइमेरी कन्ट्रोल पोइन्ट्स. सो हामीले कन्ट्रोल पोइन्ट्स निकालेपछि हामीले त्यसपछिको फर्दर डिटेल्स चाहिँ हामी त्यही माइनर कन्ट्रोल पोइन्ट्स को हेल्पबाट हामी लिन सक्छौँ विदिन द प्राइमेरी कन्ट्रोल पोइन्ट्स. द मेन आइडिया इज टु प्रिभेन्ट एक्युमुलेसन अफ द इरर एन्ड टु लोकलाइज minor errors within the framework of the control points. The main idea is to prevent accumulation of the error. भनेको हाम्रो इररलाई चाहिँ हामी एक्युमुलेसन गर्नुपर्छ नि त. सो प्रिभेन्ट एक्युमुलेसन भनेको हामीले इररलाई चाहिँ कम गर्नलाई हो. एन्ड टु लोकलाइज माइनर इरर्स विदिन द फ्रेमवर्क अफ द लोकल पोइन्ट्स भनेको हामीले फ्रेमवर्क अफ कन्ट्रोल पोइन्ट्समा पनि हामीले माइनरहरू लोकलाइज गर्नुपर्ने हुन्छ. सो लोकलाइज माइनर इरर्स विदिन द फ्रेमवर्क अफ द कन्ट्रोल पोइन्ट्स. त्यस्तै अर्को रहेको छ लिनियर डिस्टेन्स मेजरमेन्ट. इट इज द प्रोसेस अफ मेजरिङ डिस्टेन्स बिट्विन 2 points by various methods and instruments such as taping, pacing. They can mainly divide into 3 divisions. They are distance measurement by optical mass, electromagnetic methods. भनेको लिनियर डिस्टेन्स मेजरमेन्ट भनेको चाहिँ एउटा प्रोसेस हो, डिस्टेन्स मेजर गर्ने एउटा प्रोसेस हो बिट्विन 2 points by various methods and instruments such as taping, pacing. So they can be mainly divided into 3 divisions. They are distance measurement by optical mass, electromagnetic methods. So pacing is generally done for preliminary surveying for rough survey as quickly as possible. So pacing is generally done for preliminary surveying for rough survey as quick as possible. So हामीले pacing चाहिँ generally preliminary surveying को लागि गर्छौँ, हामी रफ सर्वेको लागि
त्यो भनेको अब बाटो यतिकै रफली पहिला निकाले हुन्छ कि त्यसलाई चाहिँ हामीले रफली हामीले सर्वे गर्नुपर्दा हामीले रफली निकाल्छौँ पहिला, त्यसलाई नै जेनरली पेसिङ नै भन्छ. सो द मेथड कन्सिस्ट अफ काउन्टिङ द नम्बर अफ पेसेस बिट्विन द टु फिक्स पोइन्ट्स फर दिस. सो द मेथड कन्सिस्ट अफ काउन्टिङ द नम्बर अफ पेस भनेको पाइला. अब हामीले 30 मिटर भनेर हामीले एउटा डिस्टेन्स मान्यौँ नि. अब यहाँबाट हामी हिँड्दै जान्छौँ कि 1 2 3 4 गरेर हामीले पाइला नाप्छौँ भनेको फरक मान्छेको. सो हाम्रो खुट्टा त डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट हुन्छ नि त. सो हाम्रो खुट्टाको पेसिङ पनि डिफ्रेन्ट नै हुनुपर्छ कि डिफ्रेन्ट नै आउँछ. द मेथड कन्सिस्ट अफ काउन्टिङ द नम्बर अफ पेसेस बिट्विन द टु फिक्स पोइन्ट्स. द मेथड्स कन्सिस्ट अफ काउन्टिङ द नम्बर अफ पेसेस बिट्विन द टु फिक्स पोइन्ट्स भनेको त्यही हो. अनि फर दिस फर्स्ट अफ अल इन्डिभिजुअल पेस फ्याक्टर इज निडेड टु बी डिटरमाइन्ड. सो हामीले त्यो पेसिङ गर्न अगाडि पाइलाबाट हामी नम्बर अफ पेस काउन्ट गर्न अगाडि हामीले इन्डिभिजुअल मान्छेको लागि इन्डिभिजुअल पेस फ्याक्टर निकाल्न जरुरी हुन्छ. सो पेसिङ फ्याक्टर भनेको चाहिँ इट इज द एभरेज लेन्थ अफ अ स्टेप अफ अ पर्सन भनेको पेसिङ फ्याक्टर भनेको चाहिँ एभरेज लेन्थ हो क्या. अब एकजना मान्छेको पाइलाको एभरेज लेन्थलाई नै हामी पेसिङ फ्याक्टर भन्छौँ. सो म्याथमेटिकली पेसिङ फ्याक्टरलाई चाहिँ हामी यसरी निकाल्न सक्छौँ. पेसिङ फ्याक्टर इज इक्वल टु actual length between 2 points by number of pace. Pacing factor is equal to actual length between 2 points by number of pace. So अर्को छ ranging. If the length of line is greater than length of tape, some intermediate points will have to be established in the line before taping. Taping is done. Establishing is intermediate point is called ranging. भनेको चाहिँ हामीले एडी चाहिँ हामीले लेन्थ अफ लाइन चाहिँ लेन्थ अफ टेप भन्दा बढी छ भनेको अब हाम्रो लेन्थ अफ लाइन चाहिँ लेन्थ अफ टेप भन्दा बढी छ भने इन्टरमिडिएट पोइन्ट्सहरू निकाल्नुपर्छ. सो डाइरेक्ट मेजरमेन्ट अलिक पोसिबल नहुने हुनाले सो हामीले डाइरेक्ट भन्नाले अब सिधै नाप्न अलि अप्ठ्यारो हुने भएर हामीले इन्टरमिडिएट पोइन्ट्सहरू चाहिँ निकाल्नुपर्ने हुन्छ. सो सम इन्टरमिडिएट पोइन्ट्स विल ह्याभ टु बी इस्टाब्लिस इन अ लाइन बिफोर टेपिङ इज डन. टेपिङ गर्न अगाडि चाहिँ इन्टरमिडिएट पोइन्ट्स भनेको आइएस निकाल्न जरुरी हुन्छ. इस्टाब्लिसिङ सच इन्टरमिडिएट पोइन्ट इज कल्ड रेन्जिङ भनेको त्यस्तो इन्टरमिडिएट पोइन्टलाई इस्टाब्लिस गर्नुलाई नै हामी रेन्जिङ भन्छौँ. सो त्यस्तो इन्टरमिडिएट पोइन्टलाई इस्टाब्लिस गर्ने एउटा प्रोसेस भनौँ न, एउटा प्रोसेसलाई हामी रेन्जिङ भन्छौँ. सो अर्को छ डिस्क्रिपेन्सी. द डेभिएसन इन अब्जर्भ भ्यालु अफ मेजरमेन्ट अफ सेम क्वान्टिटी वाइल अब्जर्भ फर सेभरल टाइम्स इज नोन एज डिस्क्रिपेन्सी. भनेको अब डिस्क्रिपेन्सी भनेको चाहिँ नि एउटा सेम क्वान्टिटीको हामी भ्यालु अफ मेजरमेन्ट हामी अब्जर्भ गर्छौँ र हामी डिफ्रेन्ट टाइम गर्छौँ कि अनि डेभिएसन त्यो बेला आउने डेभिएसनलाई नै हामी डिस्क्रिपेन्सी भन्छौँ. सो प्रिसिजन इज अ डिग्री अफ पर्फेक्सन युज इन इन्स्ट्रुमेन्ट्स द मेथड्स एन्ड अब्जर्भेसन्स. Precision is related to discrepancy. Discrepancy is difference between two measure value of same quantity. It is not an error. So precise work may or may not be accurate. May not be accurate one. Mathematically precision भनेको चाहिँ discrepancy by mean of measure distance हुन्छ. So precision भनेको चाहिँ degree of perfection हुन्छ. Degree of perfection हो used in instruments the methods and observation. सो प्रिसिजन र डिस्क्रिपेन्सी भनेको एउटा रिलेटेडै हो. अनि डिस्क्रिपेन्सी भनेको दुईवटा मेजर्ड भ्यालु अफ सेम क्वान्टिटीको डिफ्रेन्स हो, त्यो इरर होइन. डिस्क्रिपेन्सी भनेको इरर होइन. सो प्रिसाइज वर्क मे अर मे नट बी एक्युरेट वान. सो हाम्रो प्रिसाइज वर्क भनेको हाम्रो एक्युरेट हुन पनि सक्छ नहुन पनि सक्छ. सो हामी म्याथमेटिकल्ली प्रिसिजन हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि प्रिसिजन इज इक्वल टु डिस्क्रिपेन्सी बाई मिन अफ मेजर डिस्टेन्सको क्यालकुलेसन गरेर हामी प्रिसिजन निकाल्न सक्छौँ. सो अर्को छ एक्युरेसी. एक्युरेसी इज द डिग्री अफ पर्फेक्सन अब्टेन. इट इज रिलेटेड टु इरर. इरर इज द डिफरेन्स बिट्विन मेजर भ्यालु एन्ड ट्रु भ्यालु अफ सेम क्वान्टिटी. भनेको एक्युरेसी भनेको चाहिँ जुन हामीले पर्फेक्सन पाउँछौँ
वाट वी अब्टेन पर्फेक्सन, जुन चाहिँ हामी पर्फेक्सन पाउँछौँ त्यसको डिग्रीलाई नै हामी एक्युरेसी भन्छौँ। सो एक्युरेसी चाहिँ इररसँग रिलेटेड छ। अनि इरर भनेको चाहिँ नि मेजर्ड भ्यालु र ट्रु भ्यालु, एउटै क्वान्टिटीको मेजर्ड भ्यालु र ट्रु भ्यालुको डिफ्रेन्सलाई हामी इरर भन्छौँ। सो म्याथमेटिकली हामी एक्युरेसीलाई इरर बाई एक्चुअल भ्यालुको क्यालकुलेसन गरेर सो म्याथमेटिकली हामी एक्युरेसीलाई इरर बाई एक्चुअल भ्यालुको क्यालकुलेसन गरेर हामी एक्युरेसी निकाल्न सक्छौँ। सो प्रोसिड्युर रहेको छ। अ लिनियर डिस्टेन्स अफ 30 मिटर वाज मेजर्ड अन अ फ्ल्याट ग्राउन्ड एन्ड 2 pegs वर ड्राइभन इन्टु द ग्राउन्ड एट इन पोइन्ट्स एट द मेजरमेन्ट विथ द हेल्प अफ हमर टु मार्क स्टेसन पोइन्ट्स एन्ड बी। भनेको त्यही हो, 30 मिटर नापेर एउटा फ्ल्याट ग्राउन्डमा हामी 30 मिटर नापेर ए र बी पोइन्ट फिक्स गर्छौँ हमरले हानेर। डायजिम कोर्स एबी वाज वर्क 3 trials विथ अ नर्मल स्ट्राइड ट्वाइस फ्रम ए टु बी एन्ड बी टु ए। अब्जर्भ नम्बर अफ पेसेस वेयर नोटेड। भनेको हामी एबी फिक्स भएपछि हामी 3 चोटि हामी ट्रायल गर्छौँ। भनेको एदेखि बीसम्म 3 चोटि जान्छौँ, बीदेखि एसम्म 3 चोटि जान्छौँ। अनि जति नै हामी पाइला हुन्छौँ त्यति हामी नाप्छौँ। सो ए टु बी भनेको फरवर्ड भयो, बी टु ए भनेको ब्याकवर्ड भयो। सो द पेग्स वर ड्राइभन एट अ ऱ्यान्डम डिस्टेन्स ग्रेटर देन 30 मिटर एन्ड पेसिङ वाज डन फर 2 sets। भनेको द पेग्स वर ड्राइभन एट अ ऱ्यान्डम डिस्टेन्स भनेको पेग भनेको हामी ऱ्यान्डम डिस्टेन्समा राख्छौँ 30 मिटरभन्दा बढी, अनि पेसिङ गर्छौँ त्यसको लागि पनि 2 सेट हामी पेसिङ गर्छौँ। सो फर मेजरमेन्ट बाई टेपिङ रेन्जिङ रड वेयर प्लेस्ड ओभर द सेन्टर अफ पेग्स एट अ स्टेसन पोइन्ट्स अर इन्टरमिडिएट पोइन्ट्स वर इस्टाब्लिस। भनेको त्यही हो, फर मेजरमेन्ट बाई टेपिङ रेन्जिङ रड वेयर प्लेस्ड ओभर द सेन्टर अफ पेग्स एट अ स्टेसन पोइन्ट्स अर इन्टरमिडिएट पोइन्ट्स आर इस्टाब्लिस। भनेको आइएस हामी इस्टाब्लिस गर्छौँ। द डिस्टेन्स वाज मेजर्ड बिट्विन स्टेसन पोइन्ट एन्ड द नियरेस्ट आइएस बिट्विन 2 इन्टरमिडिएट पोइन्ट्स एन्ड इन पोइन्ट्स। भनेको हामी 60। सो हामी हाम्रो ग्रुपमा प्र्याक्टिकल गर्दा एकजना साथी इन्स्ट्रुमेन्टमा हुन्छ, एकजना साथी चाहिँ हाम्रो आइएसमा रेन्जिङ रड समातेर हुन्छ, अनि हामी डिस्टेन्स नाप्छौँ पोइन्ट एदेखि। Then this distance was measured and noted. After that, it was sum up to get the total length between the station points. भनेको हाम्रो डिस्टेन्स मेजर भएपछि नोट गर्छौँ अनि त्यसलाई हामी सम अप गर्छौँ टोटल लेन्थ बिट्विन स्टेसन पोइन्ट निकाल्नलाई। एक्युरेसी एन्ड प्रिसिजन वेयर देन क्यालकुलेटेड टु चेक इफ मेजर्ड डिस्टेन्स बाई पेसिङ एन्ड टेपिङ फुलफिल स्पेसिफाइड प्रिसिजन। भनेको हामी एक्युरेसी र प्रिसिजन निकाल्छौँ अनि हाम्रो जति नि स्पेसिफाइड प्रिसिजनको भित्र पर्छ कि पर्दैन भनेर हामी चेक गर्छौँ। परेन भने हामीले फेरि गर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ अब्जर्भेसन एन्ड क्यालकुलेसन सेट 1 डिटर्मिनेसन अफ इन्डिभिजुअल पेसिङ फ्याक्टर 30 मिटर। सो हामी 3 चोटि फर ए टु बी, बी टु ए गरेर हामीले यो लियो। सो यो आयो, यो पेस आयो। पेसिङ फ्याक्टर भनेको यो बाई यो पाउनु है। पेसिङ फ्याक्टर भनेको 30/37 गर्दा हामी यो पाउँछौँ, 30/38 गर्दा यो पाउँछौँ, 30/38 यो पाउँछौँ, 30/37 यो पाउँछौँ, 30/37 यो पाउँछौँ, 30/37 यो पाउँछौँ। सो सबैको मिन गरेर हामी यो मिन पेसिङ फ्याक्टर। सो हेर्न सक्नुहुन्छ फिगर रेन्जिङको। सो हामी यो पोइन्ट भनेको फिक्सै हो, अनि यो भनेको आइएस हो, इन्टरमिडिएट पोइन्ट्स। सो फिगर रेन्जिङ। सो मैले भने जस्तै त्यो फर आइएस, सो ए र बी फिक्स भयो, अनि ए र ए यो ए स्मल बी र स्मल सी भनेको हाम्रो इन्टरमिडिएट पोइन्ट हुन्छ। सो हामी फरवर्ड डिस्टेन्स मेजरमेन्ट गरौँ भनेपछि ए र ए गरौँ होइन, ए र ए गरौँ। यो यस्तो गर्दा हामीले यो पाउँछौँ लेन्थ, अनि सो हाम्रो मिन गर्दा यति पाउँछौँ। त्यस्तै ब्याकवर्डको लागि ए ड्यास, बी ड्यास र सी ड्यास भयो। सो हामी यो गर्दा यति पाउँछौँ। अनि मिन लेन्थ भनेको यो प्लस यो बाई 2 गर्दा हामीले यो पाउँछौँ। डिस्क्रिपेन्सी भनेको फरवर्ड माइनस ब्याकवर्ड गर्दा हामीले यो पाउँछौँ। सो प्रिसिजन भनेको डिस्क्रिपेन्सी बाई मिन डिस्टेन्स भनेको यो गर्दा यो पाउँछौँ। 1 बाई प्रिसिजन भनेको यो भयो। सो 1 = 10,548 आयो। सो हाम्रो 2000 भन्दा लेस छ। सरी यो तलको होइन, यो यति मात्र लेस मात्र हुन्छ। सो अब त्यसपछि हामीले पेसिङ फ्याक्टर भयो, नम्बर अफ पेस भयो, पेसिङ डिस्टेन्स भयो, मिन निकाल्यो। सो एक्युरेसीको लागि इरर बाई स्ट्यान्डर्ड लेन्थ गर्दा टेपिङ लेन्थ माइनस पेसिङ लेन्थ बाई टेपिङ लेन्थ गरौँ।
सो हामीले यो माइनस यो गर्दा यो गरिदिउँ, यो आयो। अनि एक्युरेसी भनेको नि यो हो। सो एक्युरेसी भनेको पनि 1:100 भित्रै पऱ्यो। सो यो पनि होइन, 1:100 भित्रै पऱ्यो। त्यस्तै हामी सेट 2 को लागि पनि यस्तै गर्छौँ। सो सेट 2 को लागि पनि यस्तै गर्छौँ हामीले। सो हेर्न सक्नुहुन्छ। सो सेट 2 को लागि पनि एक्युरेसी यहाँ परेको छ। सो सेट 2 को लागि पनि प्रिसिजन यहाँनिर परेको छ। एक्युरेसीको लागि पनि यो वाला हो, यो होइन, यो पऱ्यो। अनि रिजल्ट छ। रिजल्ट हामीले जुन निकाल्यो पेसिङ फ्याक्टर हामीले यति पायौँ। अनि डिस्टेन्स फ्रम सेट 1 यो पायो, डिस्टेन्स फ्रम सेट 2 यो, प्रिसिजन यो फर सेट 1, प्रिसिजन फर सेट 1 फर सेट 2, accuracy for set 1 for set 2. So discussion and conclusion. The pacing value factor for each individual was calculated and pacing distance was determined, which then used to determine linear distance by pacing and ranging. And final calculation of precision and accuracy is done. So precision. Ranging rods will be vertical and observations will done carefully. भनेको ranging rod चाहिँ हाम्रो vertical हुनुपर्छ, यसो बाङ्गो हुनु भएन, स्ट्रेट समात्नु पर्यो, स्ट्रेट हुनु पर्यो। अनि अब्जर्भेसन चाहिँ केयरफुल्ली लिनु पर्यो। सो पेस वर्क सुल बी नर्मल भनेको हाम्रो हाम्रो पाइला चाहिँ नर्मल हुनु पर्यो क्या। भन्नाले अब कहिले फटाफट हिँडिदिने, कहिले स्लोली हिँडिदिने, कहिले अब एकैचोटि फटाफट हिँडिदिने, एकचोटि नाप्दैन हामीले फास्टले गऱ्यो अनि स्लोली गर्न पाएन के। भनेको हाम्रो जतिवटा नि सेट हामीले गर्छौँ नि, सो जतिवटा नि सेट हामीले गर्छौँ सबैमा चाहिँ नर्मल हुनु पर्यो क्या, एउटै किसिमको चाहिँ हुनु पर्यो क्या। एउटै किसिमको भए पनि फरक आउँछ अलिअलि। सो टेप सुल बी होल्ड स्ट्रेट एन्ड टाइट भनेको टेप चाहिँ नि स्ट्रेट र टाइट होल्ड गर्नु पर्यो क्या। भनेको अब यता फुस्किन सक्छ उता फुस्किन सक्छ नि त। सो टेपलाई चाहिँ हामी स्ट्रेट र टाइट फिक्स गर्नु पर्यो क्या। अनि टेप रिडिङ सुल बी डन केयरफुल्ली भनेको टेप रिडिङ भनेको चाहिँ राम्ररी रिडिङ लिनु पऱ्यो क्या टेपमा। भनेको टेपलाई चाहिँ हामी राम्ररी एकदम केयरफुल भएर चाहिँ हामीले टेप चाहिँ रिड्नु पऱ्यो क्या। सो आजको लागि कन्टेन्ट यति नै थियो। सो अब ब्याचलर पूर्वाञ्चल युनिभर्सिटीको 3rd सेमको सिभिलको लागि चाहिँ हामी सर्वेकोमा गर्नुपर्ने फर्स्ट प्र्याक्टिकल यही हो, लिनियर डिस्टेन्स मेजरमेन्ट अन लिनियर डिस्टेन्स मेजरमेन्ट अन फ्ल्याट ग्राउन्ड। सो आजको लागि कन्टेन्ट यति नै थियो। सो हाम्रो यति गऱ्यो भने हाम्रो प्र्याक्टिकल हामीले राम्ररी गर्न सक्छौँ। सो थ्याङ्क यू।